ट्रेक एन्ड टक 6औं एपिसोडमा दर्शकवृन्द यहाँहरू सबैलाई स्वागत अनि नमस्कार। हाम्रो कार्यक्रमसित जोडिनको निम्ति संवाद कालेबुङको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। जीवनमा सङ्कटहरू छ, कोरोना जस्तो समस्याहरू हामीले सयौँचोटि भोगे पनि जीवनको गति रोकिँदैन भन्ने कुरालाई बुझाउँदै ट्रेक एन्ड टक कार्यक्रमलाई हामीले अगाडि बढाइराखेका छौँ। र दर्शकवृन्द 6औं एपिसोडमा हाम्रो अतिथि हुनुहुन्छ युवा पत्रकार बहिनी निशा छेत्री। उहाँ स्टेट्सम्यान जस्ता पत्रिकामा अघिबाटै काम गरिसक्नु भएको छ र हालमा टाइम्स अफ इन्डियामा कार्यरत हुनुहुन्छ र सँगसँगै उहाँ एक राम्रो अङ्ग्रेजी कविता लेख्ने कवयित्री पनि हुनुहुन्छ र उहाँले एक साहित्यिक मञ्च क्याफेन एन्ड कफिजलाई सञ्चालन गरिरहनु भएको छ र उहाँ आज हामीसित साङ्चे फाटकबाट जोडिनुहुन्छ र साङ्चे फाटकदेखि हामी डेलो आउनेछौँ र हामी समग्रमा कालेबुङदेखि साङ्चे फाटक भएर डेलो हुँदै फेरि कालेबुङ फर्किने अलिकति लामै ट्रेकमा निस्केका छौँ र हाम्रो कार्यक्रमलाई हेरिरहनुहोला। धन्यवाद। Journalism actually it's a very interesting profession, है। अनि I feel sad कि यो अनइम्प्लोइमेन्टको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ they are bound to take this as a profession मात्रै क्या त। Because for example अब तपाईँलाई कस्तो दिउँ भने हाम्रो पारीहरूबाट है कति जग्गा गाउँ बस्तीतिर त्यस्तो इम्प्लोइमेन्ट हुँदैन एन्ड पिपल आर समवाट त्यो लेभलको इन्ट्रेस्ट पनि हुन्छ काम गर्ने अनि दे कम टु द नियरेस्ट सिटी अनि नियरेस्ट टाउन होइन। अनि जुन चाहिँ प्रोफेसन अभाइलेबल छ जहाँनिर सर्भिसहरू प्रोभाइड गर्छ द्याट्स जस्ट मिडिया हाउसेस क्या त, स्मल एन्ड पिपल आर बाउन्ड टु वर्क द्याट वे। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने हाम्रो सरले हामी स्कुलमा हुँदाखेरि जहिले पनि भन्नुहुन्थ्यो क्या डु वाट आर यु गुड एट भनेर। सो आई युज टु सिट एन्ड थिङ्क वाट एम आई गुड एट हुन्छ नि। अनि यसो सोच्दाखेरि आई थट कि आई क्यान स्पिक, म चाहिँ आई थिङ्क आई क्यान स्पिक वेल। सो देयर इज दिस पार्ट नि अब जर्नलिजम इज फर द आउटस्पोकन पिपल भन्ने खालको। सो मैले चाहिँ त्यो लेभलमा मात्रै सोचेर चाहिँ त्यति बेला आई स्टार्टेड स्टडिङ जर्नलिजम। सो 3 वर्षको कोर्समा चाहिँ आई रियलाइज लट अफ थिङ्स क्या त। अनि टु बी एक्सप्रेसिभ इन वाट एभर वेज वी क्यान, भर्बली होस् अथवा रिटन पाराले होस्। So actually college shaped me to be very passionate about journalism क्या later किनभने 3 वर्षको ट्रेनिङ 3 वर्षको कोर्सेस a lot of things कहिले नजानेको कुराहरू then I became more interested in this thing भनौँ न। अनि अहिले चाहिँ I'm very passionate जस्तो लाग्छ बिकज किनभने यो मिडियाको जुन चाहिँ स्ट्यान्डर्ड छ अथवा एक्सेसिबिलिटी जुन चाहिँ छ अहिले चाहिँ एकदमै इट्स लाइक पिपल क्यान एक्चुली गेट एन एक्सेस भन्ने खालको भयो नि त। पहिला त न्युज पेपर पढ्नको लागि खालि सब्सक्रिप्सन चाहिन्थ्यो, अहिले त वी क्यान रिड इन अ मोबाइल फोन्स होइन। सो त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क अब इट्स अ मिक्सचर अफ प्यासन एन्ड हुन्छ नि प्रोफेसन बोथ। अनि आई थिङ्क द्याट्स द वे टु बी भेरी ग्ल्याड अबाउट इट जस्तो पनि लाग्छ। धन्यवाद। प्रेजेन्ट जुन इन्डियाको त्यो स्थिति छ, देशकै स्थिति छ, मिडिया हाउसहरू धेरै नै मतलब आफ्नो जुन एथिक्स छ त्योदेखि भागिरहेको, मोर त्यसमा चाहिँ अब त्यो के भन्नु त्यो बिजनेस जस्तो या मोर पोलिटिक्स हावी भइरहेको यो चिजलाई चाहिँ तपाईँले कस्तो फिल गरिराख्नु भएको छ? अब आई डोन्ट नो हाउ टु आन्सर युर क्वेसन अप्रोप्रिएटली है। तर काहीँ न काहीँ त अब हामीलाई पनि दुःखै लाग्छ बिकज यो प्रोफेसन भनेको इट वाज सपोज टु बी लाइक अ मिरर अफ द सोसाइटी क्या त। एउटा सोसाइटीको एउटा ऐना जस्तो हुनुपर्ने थियो, रिफ्लेक्ट वाट एभर इज देयर इन द सोसाइटी क्या, नट त्यसलाई अलिकति मेनिपुलेट गर्नु होइन अथवा त्यसलाई अलिकति डिफ्रेन्ट बनाउनु होइन। बट नाउ विथ द इन्भल्भमेन्ट अफ पोलिटिक्स, इन्भल्भमेन्ट अफ
lot of marketing strategies है gaining TRPs त्यो ट्रुथदेखि चाहिँ अलिकति बाहिर जान्छ नि त सो आई फिल समवट भेरी स्याड अबाउट इट किनभने त्यो मिररको रूपमा चाहिँ मिडिया हाउसेस चाहिँ अहिले एट दिस मोमेन्ट यो प्रेजेन्ट सिनारियोमा चाहिँ धेरै इट्स डिफरेन्ट भनौँ न सो इट्स नट लाइक यु नो हाउ इट्स सपोज टु बी नि सूचना भन्दा धेरै प्रोपागन्डालाई क्यारी गर्ने एउटा माध्यम जस्तो भइरहेको छ प्रिन्ट मिडियामा पनि तर अब हामी के सुन्दै आउँछौँ भने प्रत्येकको आफ्नो मिडियाको आफ्नो पोलिसिज त्यो पोलिसिजसित एउटा राइटर एउटा जर्नलिस्ट कति चाहिँ बाँधिएको हुन्छ त्यो जति पनि मिडिया हाउसेसको आफ्नो पोलिसी हुन्छ होइन त्यसले गर्दा काहीँ न काहीँ आफ्नो त्यो फ्रिडम चाहिँ न्युज पेपरमा अथवा प्रिन्ट मिडियामा छ जस्तो चाहिँ मलाई अहिलेको प्रेजेन्ट सिनारीमा लाग्दैन आम अफ्रेड द्याट आम सेङ दिस है किनकि एउटा सर्टन स्ट्राटेजिज हुन्छ नि त मिडिया हाउसेसको दे आर सर्टन थिङ्स लाइक विच आई थिङ्क लाइक भन्नै त पर्दैन होला एन्ड त्यो सबै सिचुएसनहरूले गर्दाखेरि चाहिँ एउटा राइटरको अथवा एउटा जर्नलिस्टको फ्रिडमलाई चाहिँ नि अब अलिकति ब्यारिगेड चाहिँ पुग्छ जस्तो चाहिँ लाग्छ द्याट्स द रिजन वाइ पिपल अप्ट फर राइटिङ अन द पर्सनल ब्लग्स क्या त बरु त्यो भने चाहिँ त्यो त इन्डिपेन्डेन्ट हुन्छ नि त त्यसमा त वी क्यान पोर अ हार्ट आउट होइन वी क्यान राइट वाट इज राइट किनभने कोही बेला एट सम इन्स्टेन्सेस राइट कुरा लेख्दाखेरि पनि द सिचुएसन माइट बी रङ टु पब्लिस द्याट वर्क भन्ने खालको हुन्छ नि त सो त्यसले गर्दाखेरि चाहिँ द्याट लेभल अफ इन्डिपेन्डेन्स इज लाइक स्लाइटली ब्यारिकेड तपाईँमाथि सेन्सस भएको त्यस्तो केही फिल गर्नुभएको छ कुनै बेला या पहिला आई हेभ बिन एसोसिएटेड विथ भेरियस मिडिया हाउसेस होइन योभन्दा अगाडितिर मैले काम गर्दाखेरि चाहिँ आई हेभ फेल्ट समहाउ हुन्छ नि बिकज स्ट्रङली कुनै कुरा लेख्दाखेरि त्यो स्टोरी ड्रप भएको अथवा त्यो स्टोरी अलिकति रिराइट भएर आएको सो आई फेल्ट इट द्याट वे अनि द्याट वाज द टाइम वेन आई स्टार्टेड माई ओन ब्लग एज वेल क्या त अन्त तर अब अहिले अब आइम नट भेरी एक्टिभली ब्लगर होइन तर पनि अब त्यो टाइममा चाहिँ इट कम्पल्ड मी टु राइट समथिङ अन द बेसिस अफ रियालिटी क्या पत्रकारिताको लागि चाहिँ के गर्नु चाहिँ आवश्यक एउटा बेसिक कामहरू चाहिँ के गर्नु चाहिँ आवश्यक हुन्छ जस्तो लाग्छ पत्रकारिता नै गर्नुको लागि चाहिँ फर्स्ट अफ अल त जर्नलिजम इट्सेल्फ इज यु नो एउटा अलिकति इन्डिपेन्डेन्ट स्ट्रक्चर थियो नि त इट वाज मोर लाइक एन ओपन प्रोफेसन नि त होइन सो दोज हु कुड स्पिक दोज हु कुड राइट दोज हु वर गुड इन क्यामराज उनीहरूलाई त त्यो फिल्डमा अलवेज त्यो वेलकम थियो नि त होइन सो जर्नलिजम हेज अलवेज बिकम द्याट वे क्या एउटा डिग्री नचाहिने प्रोफेसन हो नि त अनि त्यसले गर्दाखेरि चाहिँ इफ एनीबडी इज इन्ट्रेस्टेड बेसी त केही गर्न नसक्यो भने अलिकति एथिक्स चाहिँ हेर्नु पऱ्यो इफ नट एउटा सर्टन डिग्री अथवा डिप्लोमा गर्नु नेसेसरी छ त म भन्दिनँ बिकज इट्स मोर अबाउट प्यासन एन्ड इफ समबडी इज प्यासनेट अबाउट इट उनीहरूले चाहिँ दे क्यान जस्ट गो थ्रु दि गाइडलाइन्स के त अब कस्तो कुराहरू हामीले कुन चाहिँ पेजमा चाहिँ ओपिनियन लेख्नुपर्ने स्टोरिजमा किन हामीले न्युज लेख्दाखेरि त्यसमा ओपिनियन नहाल्नु अल दोज फ्याक्टर्स आर भेरी इम्पोर्टेन्ट नि त सो त्यो कुराहरूलाई चाहिँ अब अलिकति एउटा एडाप्टेसनमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ लाइक एनी न्यू बिज त्यहाँबाट उनीहरूको दिमागमा सुरुदेखि नै खाँदिदिन्छ नि चेज द बिग नेम्स भन्ने होइन ठुलो नाम पछाडि लाग तेरो न्युजमाथि पुग्छ तेरो न्युजलाई बेच यो कुराहरूले मतलब न्युजलाई मिडियालाई सुरुबाट नै आम मान्छेदेखि अलिक टाढो त पुर्याइरहेको छैन जस्तै हामीले अस्ति देख्यौँ कोरोना क्राइसिस भइरहेछ अमिताभ बच्चनको परिवार देखाइरहेको छ होइन मान्छेले धेरैले त नराम्रो पनि फिल गर्यो किनभने भोगिरहेको दुनियाँले छ त एक प्रकारले माथिबाट नै जो सिकाइरहेको छ जुन लेसन बनाइरहेको छ त्यसले नै एउटा पत्रकारलाई त कतै मान्छेदेखि एलिनेट गरिरहेको छ तपाईँको यो क्वेसन इज भेरी इन्ट्रेस्टिङ है यसमा चाहिँ मलाई कस्तो लाग्छ भने नि सिकाउने एउटा जुन चाहिँ इन्स्टिट्युसनले एउटा वाट एभर वेजमा एउटा थ्योरिजहरू त सिकाउँछ नि बट वाट इज योर अन्डरस्ट्यान्डिङ अफ जर्नलिजम द्याट इज इम्पोर्टेन्ट नि त होइन फर इक्जाम्पल चेज बिग नेम्स अर सेल द स्टोरी त्यो त अब एउटा सेलिङ पोइन्ट त हुन्छ नि त बिकज दिस इज आफ्टर अल बिग कर्पोरेट इन्स्टिट्युट जस्तो पनि हो नि त बट देन
जहिले पनि नेगेटिभ स्टोरिज अथवा जस्ट लाइक ह्युज स्टोरिजहरू मात्रै इम्पोर्टेन्ट होइन नि त देयर आर सम स्टोरिज अफ ग्रोथ विच आर इक्वली इम्पोर्टेन्ट क्या आफू जर्नलिस्टभन्दा अगाडि एउटा ह्युमन पनि त हो सो लेट्स जस्ट युज अ टिन्च अफ ह्युम्यानिटेरियन ग्राउन्ड्स जस्तो पनि लाग्छ सो माई पर्सनल अन्डरस्ट्यान्डिङ इज लाइक नट टु गो रनिङ आफ्टर बिग नेम्स स्टप चेजिङ हेडलाइन्स अगेन्स्ट बिग पोलिटिसियन्स अथवा बिग सेलिब्रिटिज वाट एभर तर एउटा सानो सानो गाउँ बस्तीहरू पनि दे आर लाइक भेरी भ्यालुएबल स्टोरिज क्या सो त्यो भ्याल्युजलाई चाहिँ हामी चाहिँ आई डोन्ट थिङ्क लाइक इट्स इम्पोर्टेन्ट फर अस टु रन अगेन्स्ट समबडी or रन आफ्टर समबडी किनभने त्यो भ्याल्युजहरू नै इम्पोर्टेन्ट हुन्छ नि त सो सम हाउ दि अदर वी आर सपोज टु बी इन्ट्याक्ट विथ अ रुट नि त सो आफ्नो रुट पनि त इम्पोर्टेन्ट हो सो दे आर लाइक भेरियस स्टोरिज अफ prosperity, like education sector ma, there are growths nita. So it's important to look at those sides of the stories as well, just to laksa. So I don't quite believe in like running after big personalities. This is मलाई लाग्दैन. यसको लागि मतलब एउटा मान्छेको आफ्नो चोइस, आफ्नो सोच, आफ्नो त्यसले पनि डिपेन्ड गर्छ. Of course. खाली म त्यो सिकेको भरमा म व्यवसाय नै गर्छु, कमाउँछु नै भन्ने मानसिकता अगाडि नै बनाएर पत्रकार भयो भने त उसले बिजनेसै गरिबस्. Exactly, हजुर. So that is the reason के त so म बेंगलोरमा पढे so मेरो choicesहरु थियो. I could work there in Bangalore as well, but why I chose to come back here and work को पनि एउटा there is a meaning then because I wanted to work and I wanted to write about my society. मलाई चाहिँ त्यो नेगेटिभ न्यूज नै लेख्नु पर्छ एउटा जर्नलिस्ट भएर just negative लाई चाहिँ breaking बनाउनु चाहिँ I don't believe in that because there are lots of positive news in the society and I believe in like highlighting the positive side of the society rather than working on the negative side of the society. This is I believe. तर मान्छेले त कुनै किन हो सेन्सेसन नै खोजिरहेको हुन्छ. त्यस्तो त खोजिरहेको हुन्छ. That's why maybe that's the reason why I'm not that popular journalist because I write such अब एकदमै अब my niche is like that भनौँ न. So maybe मैले त्यो एरियाजहरु पक्रेको कारणले गर्दा चाहिँ maybe I'm not one of the popular reporters of the time भने जस्तो लाग्छ. हैन तर अब त्यो तपाई जुन ठाउँमा बसेको छ खासमा ठीक कुराहरु चाहिँ त्यहाँबाट गइरहेको हुन सक्छ. तर मान्छेमा अहिले आएर मिडियामा त्यो चीज हेर्ने आदत जस्तो भइसक्यो जसमा चाहिँ हेडलाइनले नै होला तानोस् त्यो हुन सक्छ होला. Could be. दर्शकवृन्द दुःख र चिन्ता पीडा यो कुरोले नै त हामीलाई म्याच्योर्ड बनाउँदै लगिरहेको छ. जीवनमा खुसी मज्जा सन्तुष्टि सफलता यो मात्र होइन जीवनसितै आउने कुरा दुःख पीडा वेदना यो सब चीजहरु हाम्रो जीवनमा आउँछ र यसले हामीलाई बारम्बार शिक्षा दिइरहेको हुन्छ. तर जति बेला हामीले यो दुःखलाई हाम्रो रिसलाई हाम्रो आक्रोशलाई हाम्रो चिन्तालाई भेन्टिलेट गर्छौं त्यति बेला दुईटा बाटो छ. एउटा हो पोजिटिभ एउटा हो नेगेटिभ. नेगेटिभ बाटो हिड्नेहरु प्रायले रक्सी खाने एडिक्सन या त झगडा गर्ने यसरी आफ्नो निराशालाई व्यक्त गरिरहेको हुन्छ नेगेटिभ तरिकाले. तर धेरै सक्सेसफुल मान्छेले पोजिटिभ बाटो अपनाउँछ सृजनात्मक हिसाबले आफ्नो निराशाहरूलाई बाहिर निकाल्छ. साहित्य कला खेलकुद आदिको माध्यमद्वारा कसैले व्यायाम गरेर कसैले नयाँ कुरा सृजना गरेर र जति सक्दो हामीले हाम्रो दुःखलाई पोजिटिभ वेमा भेन्टिलेट गर्न खोज्यौं भने यो दुःख पनि हाम्रो जीवनको एकदमै पावरफुल एनर्जी हो. पीडाहरू पनि हाम्रो जीवनको पावरफुल एनर्जी हो. निराशा पनि हाम्रो जीवनको एनर्जी हो. त्यो एनर्जीलाई पोजिटिभ बाटो दिने कोसिस गरौँ. Where can I find the freshness of the breeze that gently tickles my face? I have longed for years to sit on the edge and stare at the mountains. I still want to feel more ecstasy, more love. I can't stop breathing deeper, rejuvenating my body. I can't stop feeling better, refreshing my mind. I want to know more about the universe, about love. Like I want to know more about the throbbing heart that melts when I look into the eyes of the truest form of love. I want to feel the forest of emotions cascading at a moment when he turns his face just to look at me for the very first time.
There, I would notice the fine details of his freckles like the brown leaves in autumn ready to fall. Everything was randomly designed to a shape of love, perhaps meant to be in love in such a way. I have longed for years to sit on the edge and stare at the mountains. I have longed for years to sit behind the truest form. I can't stop breathing deeper. पोएट्रीलाई चाहिँ तपाईले कसरी पोएम्सलाई चाहिँ डिफाइन गर्नुहुन्छ? पोएट्री चाहिँ आई फिल इट सेट्स यु फ्री क्या दा त्यसमा चाहिँ के म चाहिँ आई डोन्ट सी एनी रुल्स or regulations in poetry. It's just like pouring your heart out भन्छ नि मनमा जे छ सबै निकाले जस्तो. So it's more like speaking to a pen and paper क्या. So letting your heart out. जे पनि मनमा छ त्यो सबै एउटा एउटा medium to set it flow क्या. So it's more like a freedom जस्तो लाग्छ. So I think yeah my definition would be poetry sets you free. Yeah, poetry is a freedom. कतिवटा भेन्टिलेट हुनुपर्ने कुराहरू छ त्यो पनि के तपाईले भेन्टिलेट भएको फिल गर्नुहुन्छ? Oh yeah, I do. I do. किनकि yeah, but some feelings don't necessarily turn into words, है. तर पनि त्यो धेरै एसेन्स चाहिँ जानु सक्छ क्या. So I feel कि there are some part which stays within and maximum part चाहिँ it'll go out क्या. So तर जति पनि होल्ड गर्छ at least अलिकति ease चाहिँ हुन्छ because त्यो maximum feelings whatever hurts you or whatever depresses you हैन त्यो चाहिँ अब एउटा आउटलेट जस्तो चाहिँ हुन्छ नि त. So it'll kind of like comfort you भनौँ न त्यस्तो चाहिँ I feel. पोएट्रीहरुमा तपाई कस्तो चाहिँ बढी रुचाउनुहुन्छ? जस्तो कि धेरैको पोएट्रीहरु हामी देख्छौं आत्मकेन्द्रित हुन्छ, सेल्फ सेन्ट्रिक हुन्छ. त्यहाँ आफू प्रेजेन्ट भएर बढी आफ्नो भावनाहरू आफ्नो भित्री कुराहरू बेसी एक्सप्रेस गर्छ. कतिजनामा त्यो सोशल त्यो विषयहरू बेसी आउँछ. तपाई पोएट्रीमा बेसी चाहिँ कुन चीजलाई सब्जेक्ट बनाउनुहुन्छ या त्यो भित्र हुन्छ? Most of the time poetry is more like your mood क्या मुडमा डिपेन्ड हुन्छ. कुनै कुरा एकदमै म्याक्सिमम रूपले फिल गर्नु हो नि त नो. इट्स लाइक लिटरली एम्पथाइजिङ विथ सम सिचुएसन. कोही बेला सेल्फ सेन्ट्रिक नै हुन्छ जस्तो लाग्छ बिकज इट्स द वे आई फिल है. इट्स मेरो पर्सपेक्टिभको कुराहरू पनि आउँछ त्यहाँनिर. कोही बेला सोसल कजेसहरू त्यो एउटा ब्यालेन्स त छैन. आई से लाइक 30% सोसल कजेसहरूमा लेख्यो भने चाहिँ रेस्ट अफ द टाइम विल बी अबाउट माई सेल्फ माई एक्सपिरियन्सेस मेरो इमोसन्सहरूको पनि आई टेन्ड टु राइट मोर क्या. सो इट्स नट नेसेसरली ज्यादै सोसाइटीको त्यो सोसल रिफर्म्सहरूकै बारेमा लेख्ने भने चाहिँ होइन. इट्स लाइक जस्ट क्रिएटिङ अ ब्यालेन्स वेन इट निड्स टु बी क्या निड्स टु बी क्रिएटेड. यहाँनिर हामीले देखिरहेको छौँ कालिम्पोङ, दार्जिलिङ, सिक्किम एउटा यङ पोइट्सहरूको ग्रुप जसले इङ्ग्लिसमा बढी कविता लेखिराख्नु भएको छ. त्यो तपाईँले पनि फिल गर्नुहुन्छ होला यहाँको जो इङ्ग्लिस पोएट्री छ तिमी नेपाली पोएट्री छ अलिकति त्यसको स्टाइल फर्म त्यो भित्र भन्ने कुरा ओपिनियन्सहरू त्यो अलिकति अलग अलग जस्तै. या त्यो त डेफिनेटली आउँछ होला दा बिकज इट्स अल्सो अबाउट टु ल्याङ्ग्वेजेस नि त होइन. अब त्यसमा सोर्स एउटै हुन्छ. सोर्स इज अलवेज वान. कोही बेला पेन एक्ट्स एज अ म्युज टु अ पोएट है. एउटा दुःख पीडाइले गर्दाखेरि वी टेन्ड टु राइट मोर नि त. सोर्स एउटै भए पनि हाम्रो जो दुईवटा ल्याङ्ग्वेज टु डिफ्रेन्ट ल्याङ्ग्वेजेसको कुरा छ नि त. सो त्यसमा वर्ड युजेस सेन्टेन्स फर्मेसन्सहरूले गर्दाखेरि पनि अलिकति स्टाइलमा डिफ्रेन्स चाहिँ आउँछ नै आउँछ. त्यो डेफिनेटली आउँछ. इफ वी टेक इट इन अ डिफ्रेन्ट वे एउटा नेपाली कविता इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्दाखेरि पनि जस्तो थियो त्यस्तो त लेखिन सक्दैन नि त. इट्स जस्ट एसेन्स मात्रै म्याच हुन्छ नि त. लिटरल ट्रान्सलेसन त आउँदैन नि त. हेर्दै हेर्दै डाँडा काट्यो भन्ने छ अरे फर इक्जाम्पल. लिटरल ट्रान्सलेसन त अब सिङ हिल कट इल साउन्ड सो फुलिस क्या त. सो एउटा एसेन्स टिप्ने हो नि त. सो आई थिङ्क त्यो एसेन्स चाहिँ मिल्यो भने आई थिङ्क त्यसमा मलाई के बढी उयो जस्तो लाग्दैन. आई डोन्ट थिङ्क देयर इज एनी हार्म इन द्याट क्या. सो सोर्स चाहिँ एउटै हुनु पर्यो.
तपाईँको साथीहरू धेरै नै भाइ बहिनीहरू धेरै नै लेखिराख्नु भएको छ इङ्ग्लिसमा पोएट्री हाम्रो सोसियल रियालिटिज इङ्ग्लिस पोएट्रीमा कति रिफ्लेक्ट हुँदैछ आई सी इनफ्याक्ट धेरै नै हुन्छ बिकज नट अल सबैजनाले त्यो सेल्फ सेन्ट्रिक कविताहरू लेख्दैन क्या धेरैजनाले आफ्नो सोसाइटीको बारेमा लेखिरहेको हुन्छ बिकज एट दि एन्ड अफ द डे कुनै न कुनै कुरामा सबैलाई नै एउटा चेन्जेसहरू त चाहिरहेको हुन्छ नि त एउटा चेन्ज अफ स्पेस चेन्ज अफ गभर्नेन्स चेन्ज अफ एनिथिङ सो त्यो एरियाजहरूमा पनि लेखिरहेको नै हुन्छ क्या एन्ड आई डोन्ट एट अल सी कि इङ्ग्लिस लेख्नेहरूले चाहिँ यो कुराहरूलाई चाहिँ एक्सक्लुड गरेको छ भनेर चाहिँ आई डोन्ट बिलिभ इन द्याट बिकज आई हेभ सिन पिपल राइटिङ म आफैले पनि लेखिरहेको हुन्छु इन सम सिचुएसन्स होइन सो त्यो कुराहरूलाई नेग्लेक्ट चाहिँ गरेको हुँदैन लेखि नै रहेको हुन्छ अरे क्याफिन एन्ड कपिज जुन चलाउनु हुँदैछ क्याफिन एन्ड कपिज चलाउने त्यसको अब उयो चाहिँ के थियो सुरु गर्दाखेरि म के गर्छु भन्ने प्लानसित एक्चुली क्याफिन एन्ड कपिजको धेरै इभोल्युसन्सहरू छ तर कस्तो भन्दाखेरि चाहिँ इट स्टार्टेड विथ मान्छेहरूको एउटा अजम्सन नट अजम्सन तर उनीहरूको पर्सपेक्टिभबाट चाहिँ मलाई अलिकति इन्सपायर भएको जस्तो लाग्यो मोस्टली आइम लाइक सिन इन जर्नलिजम है जहिले पनि फिल्डमा काम गरिरहेको अनि कहिले काहीँ पोएट्री कवि गोष्ठी इभेन्टहरूतिर हामी जाँदाखेरि चाहिँ मेरो कोवर्कर्सहरूले त्यसो चाहिँ कि कविता त कस्तो बोरिङ हुन्छ हौ एउटा सिरानी र सिरक्दैन म ती सुती दिन्छुहरू भन्नुहुन्थ्यो क्या सो आई युज टु फिल लाइक नो पोएट्री इज नट द्याट ब्याड क्या इट्स नट अलवेज बोरिङ इट्स नट एट अल बोरिङ अन्त देन म बसेर अब ब्रेन स्टर्महरू गर्दाखेरि हाउ टु मेक दिस इन्ट्रेस्टिङ क्या मान्छेहरूले यसमा कसरी चाहिँ आकर्षित गराउने हुन्छ नि सो त्यो ब्रेन स्टर्म गर्दाखेरि चाहिँ देन यो क्याफिन एन्ड कपिजको जुन चाहिँ एउटा ब्लग फर्मेटबाट चाहिँ यसको इभोल्युसन भएर चाहिँ इट केम टु एन ओपन प्लेटफर्म जस्तो हुन्छ नि देन अ लट अफ यङ्स्टर्स स्टार्टेड कमिङ एन्ड रिसाइटिङ पोएट्रिज अनि जुन चाहिँ हाम्रो फर्स्ट यो पोएट्री सेसन गरेको थियो हामीले इट वाज प्रब्ली 2018 त्यसमा इङ्ग्लिस नेपालीको दुईटै कोलाबोरेसन थियो नि त एन्ड क्याफिन एन्ड कपिजको मेन आइडिया वाज अल्सो टु ब्रिङ इङ्ग्लिस राइटर्स एन्ड नेपाली राइटर्स अन्डर वान अम्ब्रेला क्या किनभने जहिले पनि त्यहाँ एउटा ब्रिज जस्तो देखिन्थ्यो नि त दाजुहरू हुनुहुन्थ्यो जसले भन्थ्यो कि अङ्ग्रेजी कविता लेख्नेहरूको त म बुझ्नै सक्दिनँ किन यति डरलाग्दो एटिट्युड इस्यु टाइपको हुन्थ्यो होला त्यस्तो पर्सपेक्टिभ आउँथ्यो होला बट इट वाज नट लाइक द्याट हामी सँगै कोलाबोरेट गर्नु नसकेर चाहिँ त्यो इस्यु भएको रहेछ नि त नाउ वी आर वर्किङ टुगेदर होइन इङ्ग्लिस राइटर्स नेपाली राइटर्स सँगै वी आर वर्किङ अनि त्यस्तो म केही पनि इस्युजहरू देख्दिनँ हुन्छ नि सो इट हेज बिकम मोर इन्ट्रेस्टिङ अहिले यो सँगै काम गर्दाखेरि त्यो इङ्ग्लिस र नेपाली आउँदाखेरि इट हेज बिकम मोर इन्ट्रेस्टिङ यो पप पोएट्रिजहरू भन्छ आजकल होइन सो राइटिङ इन अ भेरी डिफ्रेन्ट स्टाइल अनि डिफ्रेन्ट पाराले रिसाइट गर्दाखेरि चाहिँ आई थिङ्क अदर्स आर अल्सो इन्ट्रेस्टेड क्या एज अ भ्युवर्स उनीहरू पनि जो पहिला सुत्छु भनेर ए आज पोएट्री सेसन छ म पनि आउँछु नि भन्ने खालको लेभलसम्म पुगेको छ भने आई सी लाइक इट हेज अ भेरी गुड वे हुन्छ नि अब वी हेभ कम भेरी फार भने जस्तो लाग्छ सो द्याट वाज द आइडिया टु जस्ट चेन्ज द आइडिया अफ पोएट्री हुन्छ नि अरूहरूको दृष्टिकोण नै चेन्ज गर्ने खालको त्यो मैले लेखेको कुरो समाजलाई चाहिँ किन चाहिन्छ होला है लिटरेचर फर सोसाइटी द्याट्स अ भेरी सिम्पल यट कम्प्लेक्स क्वेसन क्या तर यसो लाग्छ कि त मलाई समटाइम्स लेट्स राइट फर आवर सेल्फ नि त हामी सोसाइटीको लागि वी हेभ रिटन बुक्स वी हेभ रिटन स्क्रिप्ट्स फर द सोसाइटी कहिले काहीँ हामी आफ्नो लागि पनि लेखौँ न त सो इफ फर अ मोमेन्ट इफ इट गिभ्स सेटिस्फ्याक्सन टु यर सोल देन बी इट लेखिसकेपछि चाहिँ अब हामीमा चाहिँ त्यो आउँछ कि देखाउनै पर्छ छाप्नै पर्छ बाहिर निकाल्नै पर्छ त्यो समाजले त्यो चाहिँ त्यो सबै भारी चाहिँ किन बोक्नु भन्ने होइन समाजमा पनि त एरियाजहरू छ होला नि त एउटा कुनै न कुनै सेक्सनले त त्यो पर्टिकुलर तपाईँको जुन चाहिँ इमोसन त्यसलाई त रुचायो होला नि त इट्स नट द्याट सबैले डिस्कार्ड गर्यो मलाई चाहिँदैन भने त होइन होला नि त कुनै न कुनै मान्छेलाई कुनै न कुनै व्यक्तिलाई त त्यो लाइन्सहरू रिड गर्नु त इम्पोर्टेन्ट भएको थियो होला नि त त्यो पोइन्ट अफ टाइममा सो आई थिङ्क हुन्छ नि अब त्यसमा आम भेरी पोजिटिभ कि कसै न कसैलाई चाहिँ त्यो एक दुईवटा सेन्टेन्सले भए पनि रुचेकै हुन्छ
कुनै पनि कुरा कुनै पनि आर्ट फर्म चाहिँ इट वन्ट एभर गो वेस्टेड क्या दा त्यो कहिले पनि वेस्ट हुँदैन सो कुनै न कुनै पोइन्टमा कोही न कोही मान्छेले चाहिँ त्यसलाई रिलिस गरिरहेको हुन्छ इन्जोय गरिरहेको हुन्छ अथवा उसलाई त्यो नेसेसरी भएको टाइममा उसले पाउन सक्छ क्या एज अ जर्नलिस्ट तपाईँले आफ्टर जुन कोरोनाको समाजमा के फरक चाहिँ तपाईँले एक्सपेक्ट गर्नुभएको छ मोस्टली कामहरू अलिकति इजी भएर जान्छ होला इन द सेन्स तर अफिस स्पेस पनि हुँदैन जस्तो लाग्छ बिकज इट्स मोर अफ विथ मोर पिपल होइन सो वर्क फ्रम होमलाई अलिकति प्राथमिकता दिन्छ होला जस्तो लाग्छ सो यो एउटा नयाँ ट्रेन्ड भएर जान्छ जस्तो लाग्छ सोसाइटीमा चाहिँ जुन चाहिँ आई माइट साउन्ड भेरी क्रिटिकल तर अब गाउँघरमा यतिकै बसेर गफहरू गरिरहने ग्रुप बनाएर होइन सो त्यो कुराहरूमा चाहिँ अलिकति चेन्जेस आउँछ होला बिकज इट्स मोर लाइक सोसियल डिस्टेन्सिङ होइन यो कुरा त हामी आदत भइसकेको छ जस्तो लाग्छ नेचुरली नै आइहाल्छ सो त्यो क्लस्टर पाराले चाहिँ हामी बसेर गफ गर्नुहरूमा चाहिँ अलिकति चेन्जेस आउँछ होला बिकज यो हाम्रो मार्चदेखि जब लकडाउन स्टार्ट भयो आई कुड सी अ लट अफ प्रोडक्टिभिटी होइन जसलाई खाना बनाउन नजान्नेहरूले खाना बनाउन सिक्यो लट अफ बेकरी स्टफ होइन नर्मल खाना बनाउनेहरूले पनि उनीहरूको त्यो इन्ट्रेस्टमा अलिकति अपग्रेडेसन भएको जस्तो पनि थियो सो अलिकति प्रोडक्टिभ हुनु चाहिँ सिक्यो जस्तो लाग्छ सो लाइफ आफ्टर कोभिड त भन्नु अहिले त्यति साह्रो ठिक लाग्दैन बट अब आफ्टर दिस फेज नि त्यही हुन्छ अलिकति प्रोडक्टिभिटीमा चाहिँ ध्यान दिने मान्छेहरू सोसाइटीमा हुन्छ नि त्यस्तो चाहिँ आई फिल त्यस्तो चाहिँ हुन्छ होला जस्तो लाग्छ मान्छेमा हाम्रो त एक प्रकार त ल्याङफ्याङ नै हो नि समाज हेल्थ हाइजिन यो सब चिज लिएर त धेरै नै पछि नै यो सङ्कटले केही हदसम्म सोसाइटीमा हेल्थ हाइजिन लिएर एउटा सचेतना ल्याउँछ भन्ने कुरामा कति तपाईँ आशावादी हुनुहुन्छ हजुर आई रियली बिलिभ है यो कुरामा चाहिँ बिकज मार्च अप्रिल मेमा आई कुड सी अ लट अफ पिपल वकिङ दिस वे हुन्छ नि डेलो आउने मान्छेहरू यति बिग्न थियो बिकज के भयो मार्चमा पकाउनु सिक्यो सो मार्चभरि खाँदै बस्यो सो वी स्टार्टेड गेनिङ वेट होइन अप्रिल आएपछि ला भुँडी लाग्न थाल्यो भयो लु हिँड्नु जाउँ द्याट्स हाउ इट स्टार्टेड क्या टाइम पनि थियो अफिस स्कुल इन्स्टिट्युसन सबैबाट छुट्टी सो पिपल स्टार्टेड वकिङ इफ नट वकिङ बिहान उठेर योगा म आफै पनि बिहान उठेर योगा प्र्याक्टिस गर्न थालेँ सो इट्स काइन्ड अफ हुन्छ नि सटली एकदमै ड्रास्टिकली त होइन तर बिस्तारै चाहिँ यसलाई एउटा आदत जस्तो बनाइदिँदैछ क्या एन्ड इट्स भेरी एडिक्टिभ एक दिन हिँडेन भने पनि आज त हिँड्नै गइनँ एक दिन योगा प्र्याक्टिस गरेँ पनि आज त गरिनँ सो यो फेजले चाहिँ इट हेज हुन्छ नि डाइरेक्टली अर इन्डाइरेक्टली चाहिँ यसमा चाहिँ हामीले अलिकति कन्सियसनेस चाहिँ आएको छ जस्तो चाहिँ लाग्छ एन्ड आई थिङ्क दिस इज अ भेरी गुड थिङ विच कोभिड हेज डन क्या सो यो फ्याक्टर्सहरू चाहिँ आई थिङ्क इट विल रिमेन फर एभर जस्तो लाग्छ हो नि अब दबाई पनि होइन काम लाग्ने त हाम्रो इम्युन मात्रै रहेछ त्यो त आइरहेको छ मान्छेमा त्यसो भए इम्युन बढाउने चिज भनेको स्वस्थ जीवन स्वस्थ खानेकुरा व्यायाम नै हो तपाईँ कति गर्दै हुनुहुन्छ अहिले स्वस्थ आई थिङ्क म धेरै प्र्याक्टिस चाहिँ गरिरहेको नै छु जस्तो लाग्छ बिकज हाम्रो टेस्ट त इट्स अलवेज देयर है मिठो खानु मन लाग्छ तर पनि केही अलिकति हेभी खाइहालेको छ नि इभिनिङतिर अलिकति ब्यालेन्स गर्ने त्यसलाई इभिनिङ हेभी खाएको छ भने बिहानतिरको फेज अलिक ब्यालेन्स गर्ने अनि हिँड्ने मोस्टली योगाहरू गर्दाखेरि चाहिँ त्यो एउटा रुटिनै जस्तो चाहिँ भइसकेको छ सो प्र्याक्टिसमा चाहिँ छ भनौँ त्यो पहिला जुन चाहिँ थिएन अहिले आई सी द्याट एज अ प्रोग्रेस आफ्नै लाइफमा पनि सो द्याट इज द गुड थिङ
आदरणीय दर्शकवृन्द, ट्रेक एन्ड टक 6औं एपिसोड हामी यहाँ आएर अन्त गर्न लागिरहेका छौँ। आजको हाम्रो यात्रा कालिम्पोङ बजारदेखि डेलो साङ्चे फाटक हुँदै फेरि हाम्रो डेलोसम्म आएर अनि बजारतिर फर्किने हाम्रो यात्रा थियो। र आजको हाम्रो अतिथि पत्रकार बहिनी निशा छेत्रीसित हामीले कुराकानी गऱ्यौँ र फेरि आउँदो एपिसोडमा हामी तपाईँहरूसित नयाँ अतिथि लिएर भेट हुने नै छौँ। तबसम्मको निम्ति स्वस्थ रहनुहोस् अनि हामीलाई बिदा दिनुहोस्।